नमस्कार साथीहरू, म मनीषा शाह स्वागत गर्दछु आफ्नो युट्युब च्यानलमा। आज मिति 2079 साल 8 महिना 23 गते प्रदेश लोक सेवा आयोग लुम्बिनी प्रदेशले सहायक स्तर चौथो तहका प्राविधिक पदहरूको खुल्ला तथा समावेशिक प्रतियोगात्मक लिखित परीक्षाको विभिन्न पदमा धेरै संख्याको नै विज्ञापन गरेको छ। आजको विज्ञापनमा तपाईँहरूले अनलाइन पनि फर्म भर्न सक्नुहुन्छ। वेबसाइटमा गएर www.ppsconline.lumbini.gov.np गएर अनलाइन फर्म भर्न सक्नुहुन्छ। आजको विज्ञापन सहायक स्तर चौथो तहको लागि रहेको छ। चौथो तहको लागि तपाईँहरूले कम्तीमा कुनै पनि पदको लागि यो पदको कोर्स पास गरेको हुनुपर्छ। आजको विज्ञापनको विस्तृत जानकारी लिनुभन्दा पहिला प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो राम्रो लागेमा लाइक एन्ड सेयर अवश्य नै गरिदिनु होला। अब चाहिँ विज्ञापनको विस्तृत जानकारी दिन गइरहेछु। तपाईँहरूले छोटो भिडियो मन परेकाले म कुन पदमा कति संख्याको माग गरेको छ त्यो भन्दै जान्छु। तपाईँहरूले विज्ञापन नम्बर हेर्दै जानुहोला। अब चाहिँ प्रदेश सरकार अन्तर्गत विभिन्न सेवा समूहको सहायक स्तर चौथो तहको लागि रहेको छ। यो चाहिँ प्रदेश सरकारको लागि रहेको छ। स्वास्थ्य सेवातर्फ रहेको छ पद अहे वा कोचेय समूह उपसमूह हेल्थ इन्सपेक्सन। खुल्लामा 10 जना, महिलामा 3 जना, आदिवासी जनजातिमा 2 जना, मधेसीमा 2 जना, दलितमा 1 जना, अपाङमा 1 जना संख्याको माग गरेको छ। पद अनामी समूह चाहिँ पब्लिक हेल्थ नर्स, खुल्लामा 10 जना, महिलामा 3 जना, आदिवासी जनजातिमा 2 जना, मधेसीमा 2 जना, दलितमा 1 जना, अपाङमा 1 जना संख्याको माग गरेको छ। पद डार्क रुम सहायक समूह रेडियोग्राफी, खुल्लामा 1 जना, महिलामा 1 जना गरी 2 जना संख्याको माग गरेको छ। पद ल्याब असिस्टेन्ट समूह उपसमूह मेडिकल ल्याब टेक्निसियन, खुल्लामा 4 जना, महिलामा 1 जना, आदिवासी जनजातिमा 1 जना, मधेसीमा 1 जना संख्याको माग गरेको छ। अब चाहिँ खस कृषि सेवातर्फ रहेको छ। नायब पशु स्वास्थ्य प्राविधिक भेटेनरी, खुल्लामा 1 जना संख्याको माग गरेको छ। नायब पशु सेवा प्राविधिक लापो डेडे, खुल्लामा 1 जना संख्याको माग गरेको छ। नायब पशु स्वास्थ्य प्राविधिक भेटेनरी, महिलामा 1 जना संख्याको माग गरेको छ। अब चाहिँ स्थानीय तह अन्तर्गत विभिन्न सेवा समूहका सहायक स्तर चौथो तहको प्राविधिक पदको विज्ञापन तल दिइएको छ। क स्वास्थ्य सेवा तर्फ रहेको छ। पद अहेब समूह उपसमूह हेल्थ इन्सपेक्सन, खुल्लामा 90 जना, महिलामा 29 जना, आदिवासी जनजातिमा 20 जना, मधेसीमा 14 जना, दलितमा 8 जना संख्याको माग गरेको छ। पद अनामी समूह उपसमूह पब्लिक हेल्थ नर्स, खुल्लामा 78 जना, महिलामा 29 जना, आदिवासी जनजातिमा 14 जना, मधेसीमा 8 जना, दलितमा 6 जना संख्याको माग गरेको छ। पद ल्याब असिस्टेन्ट समूह मेडिकल ल्याब टेक्निसियन, खुल्लामा 5 जना, महिलामा 1 जना संख्याको माग गरेको छ। पद वैद्य समूह आयुर्वेद, खुल्लामा 1 जना संख्याको माग गरेको छ। अब चाहिँ ख इन्जिनियरिङ सेवातर्फ रहेको छ। पद अमिन समूह चाहिँ सर्वे, खुल्लामा 9 जना, महिलामा 2 जना, आदिवासी जनजातिमा 1 जना, मधेसीमा 1 जना, दलितमा 1 जना संख्याको माग गरेको छ। चाहिँ पद असिस्टेन्ट सब इन्जिनियर समूह चाहिँ सिभिल, खुल्लामा 51 जना, महिलामा 18 जना, आदिवासी जनजातिमा 16 जना, मधेसीमा 11 जना, दलितमा 1 जना संख्याको माग गरेको छ। पद खापा सटेप समूह चाहिँ सिभिल सेनिटरी, महिला 1 जना संख्याको माग गरेको छ। अब चाहिँ ग कृषि सेवा तर्फ रहेको छ। पद नायब प्राविधिक सहायक समूह कृषि प्रसार, खुल्लामा 18 जना संख्याको माग गरेको छ। बाली विकास, खुल्लामा 2 जना संख्याको माग गरेको छ। कृषि प्रसार, महिलामा 1 जना संख्याको माग गरेको छ। अब चाहिँ पद नायब पशु स्वास्थ्य प्राविधिक भेटेनरी, खुल्लामा 21 जना संख्याको माग गरेको छ। नायब पशु सेवा प्राविधिक लापो डेडे, खुल्लामा 19 जना संख्याको माग गरेको छ। अब चाहिँ नायब पशु स्वास्थ्य प्राविधिक भेटेनरी, महिलामा 6 जना संख्याको माग गरेको छ। नायब पशु सेवा प्राविधिक लापो डेडे, महिलामा 4 जना संख्याको माग गरेको छ। चाहिँ चौथोमा विविध सेवा सहायक महिला विकास निर्देशन विविध, खुल्लामा 24 जना संख्याको माग गरेको छ। अब चाहिँ परीक्षा मिति चाहिँ 2079 साल 6 महिना 28 गते विज्ञापन भएको प्राविधिक 5 तहको पदहरूको संशोधित परीक्षा तालिका प्रकाशन हुँदाको बखत प्रकाशन गरिनेछ। खास दस्तुर चाहिँ ₹400 र समावेशी समूहको थप आवेदन दिने उम्मेद्वारको हकमा प्रत्येक थप समूहको लागि ₹200 लाग्छ। खास दिने अन्तिम मिति चाहिँ 2079 साल 9 महिना 24 गतेसम्म र दोबा दस्तुर तिर 2079 साल 9 महिना 21 गतेसम्म रहेको छ। चाहिँ उम्मेद्वारको उमेरको हद चाहिँ 9 महिना 24 गतेसम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको र महिला र अपाङको हकमा 40 वर्ष ननागेको हुनुपर्छ। स्वास्थ्य सेवाको पदहरूमा 9 महिना 14 सम्म 18 वर्ष उमेर पुरा भई 45 वर्ष ननागेको र वाहला स्थायी निजामती कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन। अरू पनि केही जान्नु छ भने विज्ञापनको विस्तृत विवरण आयोगको वेबसाइटमा राखिएको छ, तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। आशा गर्छु कि आजको विज्ञापन सुनेर निकै नै खुसी हुनुभएको छ। प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो राम्रो लागेमा लाइक एन्ड सेयर अवश्य नै गरिदिनु होला।